भाइ बहिनीहरू, आज हामी कक्षा 10 को एकाइ 9 को अम्ल क्षार लवण भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ। यस पाठको अध्ययनपछि तपाईहरूले अम्लको बारेमा परिचय दिन, अम्ल चिन्न, अम्ल क्षार लवणको परिचय दिन, यसका भौतिक र रासायनिक गुणहरू भन्न र थाहा पाउन सक्नुहुनेछ। साथै अम्ल क्षार र लवण चिन्हको लागि प्रयोग गरिने युनिभर्सल इन्डिकेटरको बारेमा पनि थाहा पाउनुहुनेछ र विभिन्न इन्डिकेटरहरूको बारेमा थाहा पाउनुहुनेछ। अब यो पाठ सुरु गरौँ। अम्ल क्षार लवण। अम्ल क्षार लवणमा सबैभन्दा पहिले अम्ल भन्ने बित्तिकै हामी अमिलो पदार्थ भन्ने बुझ्दछौँ। वास्तवमा अम्ल धेरैजसो अम्ल अमिलो हुन्छ र हामीले आफ्नो दैनिक जीवनमा अम्ल क्षार र लवणको प्रयोग गरिरहेको हुन्छौँ। घर पोत्नलाई प्रयोग गरिने चुन क्षारको एउटा उदाहरण हो भने अचारमा प्रयोग गरिने भिनेगार एउटा अम्लको रूप हो। कागतीको प्रयोग हामी अम्लको रूपमै गर्दछौँ र हामीले खानेकुरा खाँदा नुन राख्ने गर्दछौँ। त्यो तरकारी वा दालमा मिसाइने नुन लवण हो। यसरी हामीले थाहा पाएर वा नपाएर हाम्रो दैनिक जीवनमा अम्ल क्षार लवणको प्रयोग गरिराखेका हुन्छौँ। भाइ बहिनीहरू, अम्ल भन्ने बित्तिकै अमिलो पदार्थ भन्ने बुझिन्छ। प्राय अम्लहरू अमिला हुन्छन्। यसरी अमिलो कागती, सुन्तला, त्यसै गरी अमिलो फलफुलहरू यस अम्ल अन्तर्गत पर्दछन्। हामीले कुनै पनि इन्डिकेटरलाई रातो नीलो इन्डिकेटरलाई 1-2 थोपा कागतीमा राख्यौँ भने त्यो इन्डिकेटर अर्थात् नीलो लिटमस पेपर रातो रङमा परिवर्तन हुन्छ। त्यस्तै गरी युनिभर्सल इन्डिकेटरमा हामीले 1-2 थोपा कागतीको रस राख्यौँ भने त्यो रातो रङमा परिवर्तन हुन्छ। वैज्ञानिकहरूले अम्ललाई 2 भागमा विभाजित गरेका छन्। एउटा प्राङ्गारिक अम्ल, अर्को अप्राङ्गारिक अम्ल। जैविक वस्तुबाट प्राप्त हुने यी अम्लहरू हुन् टार्टरिक अम्ल, साइट्रिक अम्ल, एसिटिक अम्लहरू प्राङ्गारिक अम्ल अन्तर्गत पर्दछन् भने अप्राङ्गारिक अम्लहरू हाइड्रोक्लोरिक अम्ल, त्यस्तै सल्फ्युरिक अम्ल, नाइट्रिक अम्ल, एसिटिक अम्ल आदि पर्दछ। र हामीले अमिलो पदार्थ अम्ल हुन्छ भन्ने कुरा चर्चा गऱ्यौँ भाइ बहिनीहरू। तर सबै अम्ललाई हामीले जिब्रोमा राखेर परीक्षण गर्नु हुँदैन। प्रयोगशालामा पाइने अम्लहरू एकदमै हानिकारक हुन्छन्। यसले कपडामा प्वाल पर्न सक्छ, छालामा घाउ बनाइदिन सक्छ, छालामा प्वाल पारिदिन सक्छ। त्यसै हुनाले प्रयोगशालामा पाइने अम्ललाई परीक्षण गर्दा विभिन्न किसिमका इन्डिकेटरहरूको प्रयोग गरेर मात्रै परीक्षण गर्नुपर्दछ। र अम्ललाई पानीमा राख्दा यसले हाइड्रोजन आयन दिन्छ। हाइड्रोक्लोरिक एसिडलाई, हाइड्रोक्लोरिक अम्ललाई पानीमा राख्यो भने हाइड्रोजन आयन र क्लोरिन आयन दिन्छ। त्यसै गरी सल्फ्युरिक अम्ललाई हामीले पानीमा राख्यौँ भने हाइड्रोजन आयन र सल्फेट आयन दिन्छ। त्यस्तै एसिटिक अम्ललाई पानीमा राख्दा हाइड्रोजन आयन र एसिटेट आयन दिन्छ। त्यस्तै गरी यो नाइट्रिक अम्ललाई पनि हामीले पानीमा राख्यौँ भने हाइड्रोजन आयन र नाइट्रेट आयन दिन्छ। यसबाट के प्रष्ट हुन्छ भने अम्ललाई पानीमा राखियो भने त्यसले हाइड्रोजन आयन दिन्छ। अर्थात् यसलाई यस्ता किसिमका यौगिकहरू जसलाई पानीमा राखिन्छ र पानीमा राख्दा त्यसले
हाइड्रोजन आयन दिन्छ त्यस प्रकारको यौगिकलाई पानीमा मिसाउँदा हाइड्रोजन आयन दिने यौगिकलाई अम्ल भनिन्छ भनेर हामी परिभाषित गर्न सक्छौँ। टार्टरिक अम्ल, साइट्रिक अम्ल, एसिटिक अम्लहरू प्राङ्गारिक अम्ल हुन्। हाइड्रोक्लोरिक अम्ल, नाइट्रिक अम्ल, सल्फ्युरिक अम्ल र यी सबै के हुन्? अप्राङ्गारिक अम्लहरू हुन्। प्राङ्गारिक र अम्ल र अप्राङ्गारिक अम्लको बारेमा हामीले जसले हाइड्रोजन आयन दिन्छ त्यो अम्ल हो पानीमा मिसाउँदा भन्ने कुरा हामीले थाहा पायौँ। र अब कुन यौगिकलाई पानीमा मिसाउँदा कति धेरै हाइड्रोजन आयन दिन्छ त्यसको आधारमा त्यो यौगिक अम्ल हो, कडा अम्ल हो वा नरम खालको अम्ल हो भन्ने पत्ता लगाउन सकिन्छ। जस्तो अम्ल जति कडा हुन्छ उति धेरै हाइड्रोजनका आयनहरू त्यसले दिइरहेको हुन्छ र अम्ल नरम भएमा त्यसले दिने हाइड्रोजन आयनको मात्रा कम हुन्छ। अर्थात् जति धेरै हाइड्रोजन आयन दिन्छ त्यो यौगिकले पानीमा मिसाउँदा त्यो अम्लले त्यो कडा अम्ल भयो र जति कम दिन्छ त्यो चाहिँ के भयो भन्दा नरम अम्ल भयो। जस्तो उदाहरणको लागि एसिटिक अम्ल जस्ता अम्लहरू कमजोर अम्ल भएकोले एसिडले कम आयन दिन्छ र हाइड्रोक्लोरिक, सल्फ्युरिक एसिड, हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिड, नाइट्रिक एसिड जस्ता अम्लहरू कडा भएकाले यसलाई पानीमा मिसाउँदा यसले धेरै आयन दिने गर्दछ। अम्लको गुणहरू, हामीले यो अम्लको सुरुवातमै कुरा गरिसकेका छौँ। अम्ल अमिलो हुन्छ, कागतीको रस, भिनेगार, अमिलो दुध अर्थात् दही जस्ता सबै अम्लहरूको स्वाद अमिलो हुन्छ र प्रयोगशालामा प्रयोग गरिने अम्ल चाखेर हेर्नु हुँदैन, यसले छाला पोल्ने र छालालाई नष्ट गरिदिने गर्दछ। अम्लले निलो लिटमसलाई रातो बनाउँछ। हामीसँग लिटमस यहाँ हातमा छ भाइ बहिनीहरू र हामीले यहाँ टेस्ट ट्युबमा केही तरल पदार्थ राखेका छौँ। हुनसक्छ त्यो अम्ल पनि होला, हुनसक्छ त्यो क्षार पनि होला। हामीले यसलाई जाँचेर हेर्न सक्छौँ। जस्तो उदाहरणको लागि म यो निलो लिटमसलाई यो तरल पदार्थमा डुबाउन गइरहेको छु। भाइ बहिनीहरूले देखिरहनु भएको छ, हेर्दा पानी जस्तै छ तर यो अम्ल पनि हुनसक्छ, नहुन पनि सक्छ। यहाँ लिटमसमा परिवर्तन आयो भनेपछि यो टेस्ट ट्युबमा राखिएको तरल पदार्थ के रहेछ? अम्ल रहेछ। यसबाट हामी प्रष्ट हुन्छौँ यो पदार्थ अम्ल हो। अब त्यसै गरी यहाँ अलिकति रङ परिवर्तन भएको, थोरै रङ अलिकति फरक छ अघिको भन्दा। सेतो त सेतै छ, पानी जस्तो नभएर अलिकति केही मिसाएको जस्तो लागेको छ हामीलाई। अब यसमा पनि हामीले यसलाई डुबाइदियौँ भने यसमा पनि यो भाग रातो भएर आयो, भाइ बहिनीहरूले देखिरहनु भएको छ र यसमा पनि अम्ल राखिएको रहेछ भन्ने हामीलाई थाहा भयो। त्यसै गरी हामीसँग अर्को रासायनिक पदार्थ फेनोफ्थेलिन छ यहाँ र यसलाई म अलिकति यो बिकरमा राख्छु। बिकरमा राखिसकेपछि यसमा थोरै अघि हामीले प्रयोग गरिसकेका छौँ यो अम्ल हो भनेर अम्ल राख्यौँ, यो पनि अम्ल नै हो। फेरि मिथाइल अरेन्जको प्रयोग गर्दैछौँ। थोरै मिथाइल अरेन्ज लिएर यसमा अघि हामीले परीक्षण गरेको अम्ललाई यहाँ राखौँ। अब अघिको रङ कस्तो थियो भनेर जानकारी लिनको लागि हामीले यो टेस्ट ट्युबमा मिथाइल अरेन्ज राखौँ र त्यसमा भएको परिवर्तन हेरौँ। यो मिथाइल अरेन्जमा केही नराखेको भाइ बहिनीहरू र यो मिथाइल अरेन्जमा हामीले एसिड राखेका छौँ। अर्थात् एसिड राख्दा मिथाइल अरेन्जको रङ यस्तो हुन्छ भनेर हामी भन्न सक्छौँ। यसरी मिथाइल अरेन्ज राखेर पनि हामी के गर्न सक्छौँ? यो इन्डिकेटरको काम गर्न सक्छौँ र हामीले मिथाइल अरेन्जलाई अम्लमा राख्दा, अम्लीय मात्रामा राख्दा यो रातो भएर गएको हामीले देखेका छौँ र
यो सुन्तला नामै मिथाइल अरेन्ज सुन्तला रङको छ, यो रातो भएको छ। त्यस्तै फेनोप्थेलिनमा खासै परिवर्तन हामीले देखेनौँ, अर्थात् अम्लले फेनोप्थेलिनमा परिवर्तन गराउँदैन भन्ने कुरा हामीलाई थाहा भयो। यसरी अम्ल हामीले पत्ता लगाउन सक्छौँ विभिन्न सूचकहरूको प्रयोग गरेर। हामीसँग हाम्रो हातमा यहाँ यो म्याग्नेसियमको फिता छ। यो म्याग्नेसियम धातु हो र यो धातुको सानो टुक्रालाई मैले यहाँ लिएँ र यो टुक्रालाई राख्नुभन्दा अगाडि थोरै अम्ल हामीले यहाँ खनायौँ र यसलाई अलिकति कडा पार्नको लागि अम्ल पनि राखियो। अब अम्लले धातुसँग रासायनिक प्रतिक्रिया गरी हाइड्रोजन ग्यास दिन्छ। म यो धातुको टुक्रा यहाँ राख्न गइरहेको छु भाइ बहिनीहरू। तपाईँहरू यो टेस्ट ट्युबलाई विचार गरेर हेर्नुहोस्, यहाँ रासायनिक प्रतिक्रिया भएको यहाँ प्रश्न देखिनेछ र यो जुन ग्यास निस्किरहेको छ भाइ बहिनीहरू, यो हाइड्रोजन ग्यास हो। यो हाइड्रोजन ग्यास हो वा होइन भनी हामी परीक्षण गर्न सक्छौँ। हामीले बलिरहेको सलाइको काटी त्यहाँ लैजाँदाखेरि बलेको देख्न सकिँदैन, एकदमै ब्लू फ्लेममा बल्छ। त्यसो हुनाले सानो आवाज हामी सुन्न सक्छौँ। यो हाइड्रोजन बलेको आवाज हो भाइ बहिनीहरू। र यो रासायनिक प्रतिक्रियालाई फेरि एकपल्ट दोहोऱ्याएर पनि हामी गरौँ। यसमा मैले यो अहिले म्याग्नेसियमको फिता हो, यो पनि यसलाई राखेँ। प्रष्ट रूपमा हामी देखिरहेका छौँ र यसरी अब यही कुरालाई यो म्याग्नेसियम यहाँ भएको यो एसिड, यही कुरालाई हामीले रासायनिक प्रतिक्रियामा हैन लेखेर हामीले कसरी देखाउँछौँ त भन्दा म्याग्नेसियमको फिता म्याग्नेसियम लेख्नु पर्यो। यसमा प्लस के गरियो हाइड्रोक्लोरिक अम्ल। म्याग्नेसियमलाई र हाइड्रोक्लोरिक अम्ललाई एकै ठाउँमा राख्दा रासायनिक प्रतिक्रिया भयो। त्यसो हुनाले म्याग्नेसियम क्लोराइड प्लस हाइड्रोजन, यो भाइ बहिनीहरू शब्द समीकरण भयो र यसलाई हामी म्याग्नेसियमको Mg प्लस HCl एरो MgCl2 प्लस H2 लेख्न सक्छौँ र ब्यालेन्स गर्नको लागि यहाँ 2 राख्यौँ भने यो समीकरण ब्यालेन्स छ। यसरी धातु र अम्ल बीच भएको रासायनिक प्रतिक्रियाबाट हाइड्रोजन ग्यास बन्दछ। यसै गरी अरू रासायनिक प्रतिक्रिया पनि हामी हेर्न सक्छौँ, जस्ता र सल्फ्युरिक अम्ल बीच भएको रासायनिक प्रतिक्रियाबाट जिङ्क सल्फेट र हाइड्रोजन प्राप्त हुन्छ। किताबमा भाइ बहिनीहरू हाइड्रोजनलाई यसरी देखाइएको छ। वास्तवमा यो ग्यास भनेर भनेको हो, त्यसलाई देखाउँदा पनि भयो, हामीले रासायनिक प्रतिक्रिया लेख्दा नदेखाउँदा पनि केही खासै फरक पर्दैन। र शब्दहरू जस्तो Mg लेखेको ठाउँमा ब्राकेटमा यस लेखिएको हुन्छ, त्यो भनेको सोलिड हो। HCl लेखेको ठाउँमा AQ लेखिएको हुन्छ, त्यो भनेको एक्वारिजिया अर्थात् पानीमा बनेको घोल हो। र जी लेखेको ठाउँमा जुन छ त्यो ग्यास हो। यसरी विभिन्न AQ यस यल र जी लेखिएको हुन्छ। यस भनेको सोलिड, जी भनेको ग्यास, यल भनेको लिक्विड, एक्वारिजिया भनेको पानीमा बनेको घोल हो। र त्यो हामीलाई बुझ्न सजिलो होस्, भाइ बहिनीहरूलाई बुझ्न सजिलो होस् भनेर पुस्तकमा लेखिएको हो। र त्यसै गरी अरू धातुहरूसँग पनि अम्लले रासायनिक प्रतिक्रिया गर्दा सबैलाई प्रयोग गरेर यसरी हेरिरहनुपर्छ भन्ने आवश्यकता हुँदाहुँदै पनि सबै प्रयोग गरेर हेर्नलाई सम्भव छैन। त्यसो हुनाले हामीले एउटा म्याग्नेसियमको प्रयोग चाहिँ हेऱ्यौँ। अरू अब जस्तो जिङ्कको प्रयोग यस्तै हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अम्लले क्षारसँग रासायनिक प्रतिक्रिया गर्दा लवण र पानी बनाउँछ। अब अम्ल नै भयो, जुन अम्लको जस्तो हाइड्रोक्लोरिक अम्ल हामी राख्न सक्छौँ। हाइड्रोक्लोरिक अम्ल, यसलाई HCl। त्यसपछि अब क्षार भनेको सोडियम हाइड्रोक्साइड,
सोडियम हाइड्रोक्साइड सोडियम NaOH सोडियम हाइड्रोक्साइड भयो एरो हाइड्रोक्लोरिक अम्ल र सोडियम हाइड्रोक्साइडबाट बन्ने सोडियम क्लोराइड प्लस पानी यसलाई एरो NaCl सोडियम क्लोराइड प्लस पानी H2O यसरी अब हामीले यो इक्वेसन लेखिसकेपछि ब्यालेन्स छ कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ जस्तो हाइड्रोजन एउटा यहाँ छ हाइड्रोजन एउटा छ दुईवटा हाइड्रोजन छ अरु त सबै एउटा एउटा छन् त्यसैले एउटा यो सन्तुलित समीकरण पनि भयो यसरी यस किसिमको प्रतिक्रियालाई अम्ल र क्षार बीच हुने रासायनिक प्रतिक्रियालाई अम्ल क्षार प्रतिक्रिया अर्थात् निराकरण प्रतिक्रिया पनि भनिन्छ किनभने रासायनिक प्रतिक्रियामा भाग लिने तत्व वा यौगिकको गुणहरू पूर्ण रूपमा परिवर्तन भएर नयाँ गुण भएका यौगिकहरूको निर्माण हुने गर्दछ र अम्ल र क्षार बीच भएको रासायनिक प्रतिक्रियामा धेरैजसो लवण र पानी बन्ने भएको हुनाले यसलाई निराकरण प्रतिक्रिया पनि भनिन्छ त्यसैगरी अम्ल र कार्बोनेट बीच हुने प्रतिक्रियाबाट कार्बन डाइअक्साइड र पानी प्राप्त हुन्छ अम्ल र सोडियम कार्बोनेट र हाइड्रोक्लोरिक अम्ल वा अन्य अम्ल पनि लेख्न सक्छौं हाइड्रोक्लोरिक अम्ल र सोडियम कार्बोनेट बीच रासायनिक प्रतिक्रिया हुँदा सोडियम क्लोराइड पानी र कार्बन डाइअक्साइड बन्दछ यो हाइड्रोक्लोरिक अम्ल र सोडियम कार्बोनेट बीच भएको रासायनिक प्रतिक्रियाबाट सोडियम क्लोराइड पानी र कार्बन डाइअक्साइड ग्यास बन्दछ र हाइड्रोक्लोरिक अम्ल HCl हामी यहाँ शब्द समीकरण र रासायनिक समीकरण दुईटै लेख्दै गइरहेका छौं त्यसले गर्दा भाइ बहिनीहरूलाई उच्चारण गर्न वा HCl यहाँ उच्चारण गर्दाखेरि HCl भन्नुको साटो भाइ बहिनीहरूले हाइड्रोक्लोरिक अम्ल भन्ने बानीको विकास गर्नुभयो भने तपाईहरुलाई रसायन विज्ञान पढ्न सजिलो हुन्छ र सोडियम कार्बोनेट Na2CO3 सोडियम क्लोराइड NaCl पानी H2O प्लस कार्बन डाइअक्साइड अब हामीले लेखेको रासायनिक समीकरणमा यो ब्यालेन्स छ कि छैन हामी हेर्न सक्छौं जस्तो हाइड्रोजन यहाँ हाइड्रोजन एउटा छ त्यहाँ हाइड्रोजन दुईवटा छ त्यसैले यसलाई हामी दुई थप्न सक्छौं त्यसपछि हाइड्रोजन को मात्रा मिलिसकेपछि सोडियम को मात्रा मिलाउनु पर्ने हुन्छ यहाँ क्लोरिन पनि यहाँ मिलेको छैन त्यसैले सोडियम 2 छ त्यसैले यहाँ 2 थप्दियौ अब दुईवटा हाइड्रोजन ठीक छ क्लोरिन दुईवटा त्यसैले यहाँ पनि दुईवटा क्लोरिन छ सोडियम दुईवटा सोडियम यहाँ पनि दुईवटा कार्बन एउटा छ कार्बन एउटा र अक्सिजन एउटा र दुईवटा तीनवटा यहाँ अक्सिजन तीनवटा यसरी यो सन्तुलित समीकरण छ त्यसै अन्य कार्बोनेटहरुसँग रासायनिक प्रतिक्रिया गर्दा पनि अम्लले यस्तै गरी पानी र कार्बन डाइअक्साइड दिन्छ जस्तो म्याग्नेशियम कार्बोनेट त्यसै गरी क्याल्सियम कार्बोनेट बाइकार्बोनेटसँग रासायनिक प्रतिक्रिया गर्दा पनि त्यही नै गुण देखाउँछ र अम्लको पाठको सुरुमै हामीले चर्चा गरिसक्यौं अम्ललाई पानीमा मिसाउँदा हाइड्रोजन आयन दिन्छ यसरी अम्ललाई हामीले पानीमा मिसायौं भने त्यसले के गर्छ हाइड्रोजन आयन दिने गर्दछ र अम्ललाई हामीले विभिन्न कुराहरुमा प्रयोग गर्दै आएका छौं जस्तो अचार हामी सबैले खाएकै कुरा हो र अमिलो फलफुल पनि हामी खान्छौं नै ती सबै फलफुल र अचारमा र बनाएर सिसीमा राखेको अचारमा पनि अम्ल हुन्छ यसरी हामी हेरौं अम्लको प्रयोग कहाँ गरिएको हुँदो रहेछ त अम्लको प्रयोग हामीले सामान्य भान्सा कोठामा प्रयोग गर्ने अम्ल खाए तापनि यसलाई मैले पटक पटक भनिराखेको छु प्रयोगशालामा प्रयोग गरिने अम्लको
स्वाद लिनु भने हुँदैन। र विभिन्न किसिमका अम्ल लगायत हामीले प्रयोगमा ल्याउने र प्रयोगशालामा र उद्योगहरूमा प्रयोग गरिने अम्लहरूको बारेमा, यसको प्रयोगको बारेमा हामीलाई यहाँ दिइएको छ। अम्लको प्रयोग केमा गरिन्छ त? विशेष गरी सल्फ्युरिक अम्ल H2SO4 उद्योग तथा प्रयोगशालामा धेरै मात्रामा प्रयोग हुन्छ र यसलाई किङ अफ द एसिड पनि भनिन्छ, किनभने यसको व्यापक प्रयोग हुन्छ र यसले धेरै ठाउँमा यसको प्रयोग भइराखेको हुन्छ। त्यस्तै अर्को छ हाइड्रोक्लोरिक अम्ल। यो उद्योग तथा प्रयोगशालाका विभिन्न कामहरूमा प्रयोग गरिन्छ। हामीले यहाँ प्रयोग गरेको पनि हाइड्रोक्लोरिक एसिड नै हो। अर्को छ नाइट्रिक अम्ल। उद्योग, कल कारखाना तथा प्रयोगशालामा प्रयोग गरिन्छ। विशेष गरी सुन बनाउने सुनारेहरूले विशेष गरी यसलाई सुनलाई शुद्धिकरण गर्नको लागि पनि यसको प्रयोग गर्दछन् र हाइड्रोक्लोरिक अम्ल र यो नाइट्रिक अम्लको मिश्रण बनाएर पनि उनीहरूले एक्वारेजिया बनाउने गर्दछन्। अर्को छ कार्बोनिक अम्ल। कार्बोनिक अम्ल हामीले पेय पदार्थमा पनि प्रयोग गरेको पाउँछौँ र सोडा पानी त्यसै कोकोकोला जस्ता पेय पदार्थमा यो प्रयोग गरेको हुन्छ। कोकोकोलाको बोतल खोल्दा भाइ बहिनीहरूले वास्ता माथि आएको बिर्को एकाएक खोल्दाखेरि कोकोकोला हुत्त माथि आएको तपाईँहरूले विचार पनि गर्नुभएको होला र त्यो वास्तवमा कार्बनिक अम्लको कारणले गर्दा भएको हो। पानी र कार्बन डाइअक्साइडको रासायनिक प्रतिक्रिया पश्चात कार्बनिक अम्ल निर्माण हुन्छ। अब अर्को छ कार्बोलिक अम्ल। यो C6H5O यो विभिन्न प्रकारको रासायनिक यो कीटाणुनाशकको रूपमा प्रयोग गरिन्छ। त्यस्तै एसिटिक अम्ल, यसलाई भिनेगार पनि भन्ने चलन छ। यो विभिन्न अचारहरूमा यसको प्रयोग गरिन्छ। र हामीले अम्लको परिचय, त्यस्तै यसको विभिन्न गुणहरू, रासायनिक गुणहरू, भौतिक गुणहरू र यसको प्रयोगको बारेमा जानकारी लियौँ। अब अर्को छ क्षार। क्षार भनेको विचार गरौँ त के होला? हामीले झट्ट हेर्दा हात समाउँदा हात चिप्लो हुने, साबुनमा प्रयोग गरिने किसिमका रासायनिक पदार्थ क्षार हो भन्ने हामीले बुझेका हुन्छौँ। तर धातुको अक्साइडलाई क्षार भनिन्छ। अर्थात् हामीले यहाँ एउटा क्षार बनाउन नै गइरहेका छौँ भाइ बहिनीहरूको अगाडि नै। यो म्याग्नेसियमको फिता हो। यो म्याग्नेसियमको फितालाई एउटा मैनबत्तीको सहायताले अथवा स्ट्रिट ल्याम्पको प्रयोग गर्न सकिन्छ अथवा अन्य कुराको प्रयोग गर्न सकिन्छ, जसले अलिकति थोरै समयसम्म प्रकाश दिइरहोस् र यसलाई बाल्नको लागि केही समय लाग्छ। स्पिरिट ल्याम्पमा अलिकति छिटो बल्थ्यो होला। भाइ बहिनीहरू, हामीले यो देखिरहेका छौँ, यो म्याग्नेसियमको फिता बलिरहेको छ र धातु अक्सिजनसँग बलेपछि यसले रासायनिक प्रतिक्रिया गर्छ र धातुको अक्साइड बनाउँछ र यसरी धातुको अक्साइड बनाइसकेपछि सेतो सेतो प्राप्त गरिएको छ र यसलाई हामी बिस्तारै टेस्ट ट्युबमा खन्यौँ र यसरी घोलौँ। घोलिसकेपछि म्याग्नेसियमलाई हामीले हावामा बाल्यौँ, अर्थात् यसको रासायनिक यो घोलिँदै गर्छ। यसलाई हामी एउटा रासायनिक प्रतिक्रिया यहाँ सम्पन्न भइसकेको छ। भाइ बहिनीहरू, तपाईँहरूले देख्नुभयो म्याग्नेसियमको फितालाई हामीले बाल्यौँ। बाल्ने भन्ने बित्तिकै अक्सिजनको आवश्यकता पर्छ। त्यसै हुनाले म्याग्नेसियम र यो अक्सिजन, म्याग्नेसियम अक्साइड, म्याग्नेसियम Mg, अक्सिजन O2, MgO लेख्न सकिन्छ। यसलाई ब्यालेन्स गर्दा यो दुईवटा त्यतिर राख्न सकिन्छ। यो हामीले भर्खरै देखेको रासायनिक प्रतिक्रिया हो।